हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आज हामी कुरा गर्नेछौँ डिबी 2020-21 अपडेटको बारेमा। र तपाईँलाई धेरै कुरा थाहा पनि छ, त्यसो हुँदाहुँदै पनि हामी केही कुराहरू हामी हेर्नेछौँ। र अपकमिङ डिबी 2021 लसुटको बारेमा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। कृपया सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। र के अपडेटहरूको कुरामा हामी हेर्न जाँदैछौँ, जुन यो डिसेम्बर 31बाट चाहिँ इमिग्रेसन ब्यान प्रोक्लेमेसन चाहिँ खारेज हुनुपर्छ, यो चाहिँ इन हुनुपर्छ भन्ने सबैको माग हो र सबैको एउटा एक्सपेक्टेसन पनि छ। तर ट्रम्पको सनक चाहिँ अर्कै थोक भयो भने चाहिँ समस्या हुन्छ नेपालमा पनि। अब केपी ओलीको सनकले गर्दा अब संसद विघटनको अवस्था हामीले देख्नु पर्यो। अब त्यतापट्टि हामी नजाउँ, तर पनि त्यस्तै अब यस्तै सनका नेताहरूको कारणले देशमा विभिन्न समस्या हुन्छ, विश्वमा पनि समस्या हुन्छ। समस्या भइरहेछ ट्रम्पको कारणले, जुन चाहिँ डिबी विनरहरूले प्रत्यक्ष भोगेको कुराहरू धेरै छन्। र यो जुन डिसेम्बर 31बाट चाहिँ इमिग्रेसन प्रोक्लेमेसन, जुन यो ब्यान प्रोक्लेमेसन चाहिँ यो चाहिँ इन हुनुपर्छ भन्ने कुरा सबैको माग हो। र यदि यो इन भयो भने अब धेरै दिन चाहिँ बाँकी छैन। आज 20 तारिक हो, अब 31 तारिकसम्म मात्रै वेट गर्नुपर्छ। र डिबी 2020 र 21को प्रक्रिया चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्छ। यदि एक्सटेन्सन भएन भने राम्रो हुँदै जान्छ। एक्सटेन्सन भयो भने फेरि अर्को प्रकारको चाहिँ एनालाइसिस गर्नुपर्ने, अर्थात् त्यसले चाहिँ फरक परिघटनाहरू चाहिँ निम्त्याउने अवस्थाहरू चाहिँ आउँछ होइन। त्यसको लागि पनि तपाईँहरू अहिलेदेखि माइन्ड मेकअप गर्नु होला। भोलि एक्सटेन्सन भइहाल्यो भने फेरि एकदमै चिन्तित हुने, तनाव हुने, त्यस्तो कुराहरू नसोच्नुहोस्। अहिलेदेखि नै आफ्नो हृदयलाई चाहिँ तयारी पार्नुहोस्। जस्तो कि परिस्थिति आए पनि म सहन्छु, हेर्छु, भोग्छु, देख्छु, म त्यो सबै पार भएर म अगाडि जानेवाला छु भन्ने चाहिँ तपाईँले मनमा चाहिँ सङ्कल्प गर्नु होला। एक्सटेन्सन भयो भने 2021का विजेताहरूको लागि चाहिँ अलिकति प्रब्लम हुन्छ, किनभने बाँकी प्रोसेसहरू अब अहिलेसम्म धेरैको चाहिँ कसैको पनि टुएनएल आइसकेको छैन। त्यस कारणले पनि प्रब्लमहरू चाहिँ क्रिएट चाहिँ हुने अवस्थाहरू चाहिँ आउँछ नै। तर पनि धैर्य गरौँ, सायद यदि एक्सटेन्सन भयो भने पनि बाइडेनले चाँडै नियमहरू उल्ट्याउने छन्, किनभने जनवरी 20 पछाडि चाहिँ बाइडेनले आफ्नो कार्यकाल सम्हाल्ने छन्, अमेरिकाको राष्ट्रपतिको कार्यकाल। र आप्रवासीहरूलाई चाहिँ धेरै राहत हुने त्यो एक्सपेक्टेसन त अगाडिदेखि नै सबैको नै छ। र यो कुनै ठाउँमा 11 डेज बिफोर द इन्ड, अर्थात् कुनै ठाउँमा 11, 12, 14 देख्नुहुन्छ होला। यहाँ मैले फोटोहरू जस्ट युज गरेको मात्रै हो, रिसोर्ससहित राखेको छु, किनभने त्यो चाहिँ कुनै हिजो कुनै अस्तिका फोटोहरू थिए, कुनै आजको फोटो छन्। त्यस कारणले यो डेमा चाहिँ तपाईँले त्यस्तो नझुकिनु होला। आज 20 तारिक हो, अब कति बाँकी छ, लगभग 11 दिन या 10 दिन बाँकी छ भनौँ। डिबी 2020 जति पनि लसुटहरू छन्, फेब्रुअरी 2021 भन्दा अगाडि फाइनल सुनाइ हुने अवस्था चाहिँ देख्दिनँ। योभन्दा अगाडिको भिडियोमा पनि बताएकी हो। र विभिन्न जुन फाइनल हियरिङ कहिले हुन्छ भन्ने खालको जुन एजम्सनहरू गरिएका छन्, ती प्रायः सबै चाहिँ फेब्रुअरी 2nd विक या त 1st विकभन्दा उता मात्रै चाहिँ गरिएका छन्। र अगाडिको त्यति सम्भावनाहरू छैन। त्यसको कारण चाहिँ के छ भने, मेन कारण चाहिँ डिसेम्बर 15 देखि जनवरी 15सम्म चाहिँ अमेरिका युरोपमा छुट्टीको महिना हुन्छ। नेपालमा चाहिँ जस्तै दसैँ तिहारको अवसरमा स्कुलहरू प्रायः 1 महिना नै छुट्टी हुने हुन्छ नि, छठ पनि आइहाल्छ तिहार पछाडि 4-5 दिनमा। त्यस कारणले 1 महिना पुरै छुट्टी दिने प्रचलन भए जस्तै अमेरिकामा पनि क्रिसमस र न्यू इयरलाई चाहिँ आधार मानेर, अर्थात् त्यसलाई बिचमा पारेर चाहिँ अगाडिदेखि त्यसको तयारी गर्ने, अनि पछि त्यसको ह्याङओभरहरू मेटाउने गरेर लगभग 1 महिनाको छुट्टी चाहिँ प्रायः हुन्छ हरेक अफिस कार्यालय सबै चाहिँ। त्यस कारणले यो क्रिसमसको टाइममा चाहिँ वर्ल्ड वाइडमा व्यापारिक दृष्टिकोणले चाहिँ व्यापारीहरू चाहिँ धेरै नाफामा जाने कारण भनेको पनि यस्तै हो। 1 महिनासम्म छुट्टी हुन्छ, मान्छेले चाहिँ आफ्नो वर्षभरिको आम्दानीहरू चाहिँ मस्त सपिङ गरेर घुमेर चाहिँ पैसा सिद्ध्याउने गर्छन्। त्यस कारणले त्यसमा चाहिँ टुरिज्महरू बढ्छ, व्यापारीहरूलाई चाहिँ धेरै फाइदाहरू चाहिँ हुने हुन्छ। त्यस कारणले यो जुन 1 महिनाको छुट्टी हुन्छ, प्रायः 1 महिना भयो भने 1 हप्ता, 10 दिन, 15 दिन त मान्छेहरूले लिन्छन्। त्यसले गर्दाखेरि चाहिँ विभिन्न अफिसियल काम कार्यमा चाहिँ असर केही न केही पर्छ। त्यस कारणले अब जनवरी अन्तिमसम्म पनि अब यो फाइनल हियरिङ हुने गाह्रो छ। जनवरी 15सम्म छुट्टी नै हुन्छ भने बाँकी 15 दिन चाहिँ फेरि त्यो तयारीका कुराहरू हुनसक्छन्, विभिन्न छलफल बैठकका कुराहरू हुनसक्छन्। त्यस कारणले फेब्रुअरीदेखि उता मात्रै चाहिँ राम्रो कुराहरू सुनिने, अर्थात् नयाँ अपडेटहरू आउन सक्ने एक्सपेक्टेसन हामी गर्न सक्छौँ। र
र एउटा महत्त्वपूर्ण कुरा DB 2021को कसै पनि अहिलेसम्म दोस्रो चिठी अर्थात् 2NL आएको छैन। अब कतिपय चाहिँ जस्तो 5000सम्मको चाहिँ कन्फर्मेसन डकुमेन्ट रिसिप्टको चाहिँ इमेल आयो, अर्थात् डकुमेन्ट सबै पाइसक्यो, अब चाहिँ भिजा बुलेटिनको पर्खाइमा बस भन्ने टाइपको जुन इमेल आउँछ केसिसीबाट, त्यो चाहिँ 5000सम्म आएको हुनसक्छ। त्यो पनि चाहिँ यकिन चाहिँ म मान्दिनँ। त्योभन्दा अझ बढी ठुलो 5000 होइन, त्योभन्दा बढीलाई पनि आएको चाहिँ हुनसक्छ र 5000भन्दा बढीलाई पनि आएको हुनसक्छ, त्योभन्दा कमकोमै पनि आएको पनि हुनसक्छ। किनभने सबैको प्रक्रिया एक नासले अगाडि बढेको हुँदैन, त्यसैले अघि पछि चिठीहरू आदान प्रदान गर्ने कामहरू हुन्छ। किनभने अब प्रोसेस अगाडि बढ्दै जाँदाखेरि अब केस नम्बर सानो छ भने पनि उसले यदि अब DS2C फाइलहरू पठाएको छैन भने उसलाई पर्खिराख्ने कुराहरू आएन। पछाडिकाहरूलाई चाहिँ अब डकुमेन्ट पठाउँदै गर्ने, उनीहरूको इन्टरभ्यू सेड्युल गर्ने, अन्तर्वार्ता लिने दिने, भिसा दिने, त्यो कामहरू चल्दै नै जान्छन्। सही समय त्यो सिरियल अनुसार चाहिँ मिलाउने कुरा चाहिँ हुन्छ, तर ठ्याक्कै 1 2 3 भनेर नै चाहिँ केसिसीले चाहिँ डकुमेन्ट प्रोसेसहरू चाहिँ गर्दैन। एउटा ग्रुप गरेर चाहिँ हुनसक्छ। मानौँ अब 1000सम्मकोलाई जतिको आइसकेको छ उनीहरूलाई अगाडि बढाउँ, अब 2500सम्मको जतिको चाहिँ डकुमेन्ट आइसकेको छ उनीहरूलाई अगाडि बढाउँ, त्यसो चाहिँ हुनसक्छ। तर अब 2500-3000सम्मको डकुमेन्ट प्रोसेस भइसकेको छ, अझै पनि 100-200 लाइनकाहरूले डकुमेन्ट पठाएकै छैन, प्रोसेस गरेकै छैन भने उनीहरूले पर्खिने कुरा चाहिँ हुँदैन। त्यस कारणले यो प्रक्रिया अलिकति तपाईँहरूले चाहिँ बुझ्नु होला। र केस ठुलो भनेको चाँडै प्रोसेस गरे पनि डकुमेन्ट कन्फर्मेसन इमेलहरू ढिलो हुनसक्छ, यसले चाहिँ धेरै गर्नुहोस्। एउटा कुरा चाहिँ यो कतिपय तपाईँहरू केस नम्बर मानौँ अब 10,000, 12,000, 13,000, 14,000 छ र तपाईँले अस्ति नै चाहिँ डकुमेन्टहरू पनि पठाइसक्नु भएको छ भने तपाईँको चाहिँ त्यो कन्फर्मेसन इमेलहरू अलिक ढिलो आउनसक्छ। अर्थात् DS260 नै चाँडै भन्नुभएको छ भने पनि डकुमेन्ट अलिकति ढिलो माग्न सक्छ, तपाईँको केस नम्बर अलिकति हाई भएको कारणले। त्यो चाहिँ कन्सिडर गर्नु पऱ्यो। बाँकी कुराहरू चाहिँ विचार गर्न होला, सबै हल्लाहरू पत्याउने पनि होइन है त। र त्यो सँगसँगै DB 2021को रेगुलर प्रक्रिया कुन महिनाबाट सुरु भयो भने सेप्टेम्बरको अन्त्यसम्म कतिजनाले अन्तर्वार्ताको मौका पाउन सक्लान् भन्ने अगाडिको अपलोडहरूमा चाहिँ बताएको छ। सो चाहिँ त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई थोरै यहाँ बताइदिन्छु। जस्तो यो ठाउँमा नेपाली DB 2020 विजेताहरूलाई आशाको सन्देश भन्ने यो भिडियो चाहिँ, यो भिडियोलाई हेर्नुभयो भने चाहिँ, र यदि यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले धेरै एजम्सनहरू गर्न सक्नुहुन्छ र आफ्नो केसको बारेमा तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। र यो 9095 रिजर्भ भिसाको बारेमा पनि धेरै कन्फ्युजनको कुराहरू छन्। यसमा धेरैजनाले मलाई प्रश्न सोध्नुहुन्छ, सर मेरो 13,000 जतिको हो, पर्ला नपर्ला, मेरो 12,000 होला नहोला, मेरो सेकेन्ड लेटर आएको छ, मेरो त होला नि। यसै धेरै कुराहरू चाहिँ सुन्नुपर्छ। यसमा अलिकति हामी बुझिहालौँ। 9095मा नेपालको भाम कति पर्छ भन्ने यकिन छैन, तर पनि 400 या सोभन्दा बढी पर्छ कि भन्ने एक खालको मेरो आफ्नो व्यक्तिगत अनुमान एनालाइसिस हो। र गोमेज क्लास मेम्बर भन्नाले चाहिँ अहिलेको बाँकी DB 2020को विजेताहरू जतिजनाले भिसा पाउनु भएको छैन उनीहरू चाहिँ सबै हुन् भन्ने कुराहरू बुझ्नुपर्छ। कतिजनाले चाहिँ त्यो जो लसुट भाग लिएका छन् प्लेन्टिफहरू चाहिँ गोमेज क्लास मेम्बर होइनन्, उनीहरू त प्लेन्टिफ नै हुन् भन्ने पनि छ। तर तपाईँ चाहिँ कुनै लसुटमा भाग लिनुभएको होस् या नहोस्, तपाईँ चाहिँ गोमेज क्लास मेम्बरमा चाहिँ अलरेडी हो र तपाईँ गोमेज क्लास मेम्बर हुँदाहुँदै पनि तपाईँ विभिन्न लसुटमा चाहिँ भाग लिन चाहिँ सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ लसुटमा भाग लिएको एउटा प्लेन्टिफ हुनुहुन्छ भने पनि 9095 रिजर्भ भिसामा तपाईँको उत्तिकै हक छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र अरूले जो नन प्लेन्टिफ छन् उहाँहरूले पनि बुझ्नुपर्छ। 9095 चाहिँ हामीलाई मात्रै हो, प्लेन्टिफहरू त उतैबाट जान्छन् भन्ने पनि होइन। भोलि चाहिँ प्लेन्टिफहरू पनि 50% जति त 9095 भित्र उनीहरू घुसाइन पनि सक्छन् होइन, त्यो प्रक्रियाको क्रममा। अर्थात् पछि गाइडलाइन्स के आउँछ त्यस कारण त्यो अनुसारले तपाईँले माइन्ड मेकअप चाहिँ गर्नु होला। यस कारणले लसुटमा सहभागीहरू लसुटको मुद्दाको सकारात्मक सुनवाई र 9095 रिजर्भ भिसा दुवै तर्फबाट चाहिँ फाइदा लिन सक्छन् जो चाहिँ लसुटमा भाग लिनुभएको छ। र लसुटमा सहभागी नहुनेहरू चाहिँ 9095 रिजर्भ भिसाकै आशामा बस्नुपर्ने हुन्छ, या चाहिँ अमेरिकी सरकारले कुनै नयाँ नियमहरू घोषणा गर्यो भने त्यो राम्रो हुन्छ। नयाँ नियम भनेको चाहिँ यो 9095 रिजर्भ भिसा मात्रै होइन कि बाँकी सबैले लाने भन्ने खालको कुनै अब डिसिजन पारित गर्यो भने त्यो राम्रो हुन्छ। अब त्यो लेभलकै एक्सपेक्टेसन गर्नु त त्यति मूर्खता पनि होला होइन, तर पनि अब समयको खेल हामी जान्दैनौँ होइन, आशावादी चाहिँ हामी हुनुपर्छ।
यदि 9095 रिजर्भ भिसा प्रक्रिया अगाडि बढ्यो भने पहिला अन्तर्वार्ता तय भएको मिति वा केस नम्बरको आधारमा बोलाउँछ भन्ने कुरा पनि अहिलेसम्म यकिन छैन। त्यसले पर्खिनुको विकल्प छैन। यो कुरामा तपाईँहरू चाहिँ एकदमै क्लियर हुनुहोस्। पहिला अन्तर्वार्ता मिति सेड्युल भइहालेको भन्दैमा तपाईँ मख पर्ने कुरा पनि भएन। तपाईँ केस नम्बर 14,000 13,700 भन्दा माथि छ, 500 छ, 12,000 छ र तपाईँको चाहिँ भिजा बुलेटिनमा केस करेन्ट भएको पनि थिएन या त भएको थियो सेकेन्ड लेटर आएको थिएन भने पनि तपाईँहरूको पनि यो 9095 रिजर्भ भिसामा चाहिँ उत्तिकै हक छ। त्यस कारणले अब यो कसलाई कसरी पर्छ भन्ने कुराहरू अहिले केही पनि भन्न सकिँदैन। त्यस कारण तपाईँहरू आफ्नो अगाडिको कामहरू के हो सो गर्नुहोस्, बेला बेला अपडेटहरू हेर्नुहोस्, तर यसको चिन्ता गरेर बस्ने काम चाहिँ तपाईँहरू नगर्नुहोस्। पहिला अन्तर्वार्ता तय भएकाहरूले मौका पाउँछन् भन्ने तर्क पनि फैलिएको छ, तर यो 100% सत्य चाहिँ होइन। अब त्यो सम्भावना चाहिँ हुनसक्छ एक प्रकारले होइन, तर पनि सत्य चाहिँ हुँदैन, जसमा अगाडि पनि मैले भने। त्यस कारणले तपाईँ यदि DB2020 विजेता मात्रै हो भने पनि तपाईँको लागि चाहिँ आशा छ भन्छु म। जस्तोसुकै परिस्थिति भए पनि तपाईँ लसुटमा सहभागी भएर अमेरिका जाने सपनालाई साकार पार्न सक्नुहुन्छ। अनि स्मरण रहोस्, तर पनि कुनै पनि लसुटले 100% सफलताको ग्यारेन्टी चाहिँ गर्दैन। DB2020 का लागि प्रायः सबै लसुटहरू बन्द भइसकेका छन्। योभन्दा अगाडि पनि हामीले थुप्रै चर्चा गर्दै आयौँ र पछिल्लो लसुट भनेको चाहिँ निकोलस ग्लेजर्सको चाहिँ DB2020 लिटिगेसन हो र अर्को चाहिँ कर्टिस मोरिसनको प्रोजेक्ट भोयेजर्स प्रोग्राम हो। त्यसमा जो जति सहभागी हुनुभएको छ तपाईँहरूलाई अल द बेस्ट। र मलाई लाग्छ लयरसँग तपाईँ अपडेटेड पनि हुनुहुन्छ र अब चाहिँ DB2020 का प्रायः लसुट सब बन्द भइसकेका छन्। त्यस कारण अब पालो चाहिँ DB2021 को योभन्दा अगाडिका भिडियोहरूमा थुप्रै कमेन्ट चाहिँ आउँछ कि DB2020 को मात्रै खालि चर्चा परिचर्चा आउँछ, DB2021 को बारेमा त केही छैन, कतिले चाहिँ अब झुक्याइयो भन्ने टाइपको जसम्मको चाहिँ गुनासो गर्नुभएको छ। त्यस कारणले अब गोर्खे एनालाइसिसमा हुनेछ DB2021 को चर्चा परिचर्चा। आउनुहोस् हामी सुरु गरौँ DB2021 को आगामी लसुटको तयारीको बारेमा। तपाईँहरूले DB2020 का विभिन्न परिघटनाहरूबाट धेरै कुरा सिक्नुभएको छ, हो कि होइन? तपाईँले सबै कुराहरू देख्नुभयो, DB2020 का मान्छेले कस्तो समस्याहरू भोगे। त्यस कारणले तपाईँले धेरै कुरा सिक्नु भएको छ, बुझ्नु भएको छ। त्यस कारणले तपाईँहरू चाहिँ अलर्ट भएर चाहिँ बस्नु होला र हरेक परिस्थितिहरूको लागि चाहिँ तपाईँहरू धन्यवादी हुनुहोस्, किनभने एटलिस्ट तपाईँले बुझ्ने मौका चाहिँ पाउनुभयो होइन। अबको बाँकी दिनमा जस्तै DB2020 का कतिपय चाहिँ अब लसुट बारेमा थाहै नभएर विभिन्न कुरा थाहै नभएर चाहिँ कतिजना चाहिँ भिसा पाउनबाट वञ्चित हुनुभएको छ अहिले केसमा। पछि के हुन्छ थाहा छैन, तर DB2021 का जो जति हुनुहुन्छ तपाईँहरूलाई चाहिँ अब त्यति ठुलो चाहिँ समस्या हुँदैन। तपाईँहरू चाहिँ धेरै कुरा बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। त्यस कारणले समयसँग चाहिँ धन्यवादी हुनुहोस्। अब हामी हेर्नेछौँ DB2021 को लसुटको बारेमा। र DB2021 को लसुटको बारेमा हामीले कुरा गर्ने हो भने हामी एकदम बिल्कुलै नयाँ साइटमा जान गइरहेका छैनौँ। यो पहिला हामीले भिजिट गरेकी साइट हो LOLRG.com र योभन्दा अगाडि चाहिँ यहाँ DB2020 को लिटिगेसनको बारेमा थियो, तर अहिले चाहिँ हामी देख्न सक्छौँ DB2021 को लिटिगेसनको बारेमा। र DB2020 को लसुटको चाहिँ अपडेटहरू यहाँ देख्न सकिन्छ। अहिले यहाँ क्लिक गरिदिनु म, किनभने चर्चा परिचर्चा हो DB2021 को। र तपाईँले लगइन गर्नु भएपछि तपाईँको चाहिँ एकाउन्ट यहाँ देख्न सक्नुहुन्छ, प्रोफाइल माई एकाउन्ट। यो चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ, एउटा लसुट एकाउन्ट तपाईँले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि मैले यो ठाउँबाट लगआउट गरेँ भने यो ठाउँ चाहिँ लगइन अर्थात् क्रिएट न्यू भन्ने अप्सनहरू आउँछ। तपाईँले चाहिँ त्यो काम चाहिँ तुरुन्तै गर्नु होला यदि तपाईँ DB2021 विनर हुनुहुन्छ भने। र यहाँ भन्छ DB2021 लिटिगेसन डेडलाइन टु जोइन लसुट 15 जनवरी 2021। ले हेर्नुहोस् 15 जनवरीसम्म। अब 15 जनवरीसम्म त यो लयर्सहरू त प्रायः रमाइलोमै बित्लान् उनीहरूको जिन्दगी होइन, कता कता। तर यो 15सम्म चाहिँ अब विश्वभरि त सबैले अब त्यसरी व्यस्त हुने कुरो भएन। तर 15 जनवरीदेखि चाहिँ उनीहरूले चाहिँ यो फर्महरू चाहिँ जुन तपाईँले अब सबमिट गर्न थाल्नुहुनेछ अनि उनीहरूले चाहिँ हेर्नेवाला छन्। त्यस कारणले उनीहरू चाहिँ डेडलाइन चाहिँ 15 जनवरीसम्म राखेका छन्। यो पछि एक्सटेन्सन उनीहरूले गर्न सक्छन् परिस्थिति अनुसार, तर नहुनु पनि सक्छ। र अहिलेलाई चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ 15 जनवरीसम्म चाहिँ तपाईँले चाहिँ यो फर्महरू चाहिँ फार्महरू चाहिँ भरिसक्नुपर्छ, अर्थात् यसको प्रिलिमिनरी फर्महरू प्रोसेसहरू चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ। र यहाँ भन्छ द ल अफिस अफ ल्यारी आर ग्लेजर विल सुन बी फाइलिङ अ लसुट अन बिहाफ अफ DB2021 सेलेक्टेड च्यालेन्जिङ द गभर्मेन्ट्स एडमिनिस्ट्रेसन अफ द DB2021 प्रोग्राम। DB2021 प्रोग्रामको जुन एडमिनिस्ट्रेटिभ प्रोसेस जुन अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ अहिलेसम्म नबढाएको कारणले चाहिँ त्यसको विरुद्धमा चाहिँ गभर्मेन्टसँग हामी चाहिँ मुद्दा लड्ने भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ घोषणा छ। इन्क्लुडिङ द पोलिसिज एन्ड प्रोसिड्युर्स अफ एडमिनिस्ट्रेटिङ द नेसनल
इन्ट्रेस्ट एक्जम्सन एन्ड द ह्युमेनिटेरियन वेभर्स अन्डर द भेट्स प्रेसिडेन्सियल प्रोक्लेमेसन्स भनेको छ। अनि अब यहाँ गर्नुपर्ने कुराहरू चाहिँ अब यहाँ मुनि बताइएको छ र यहाँ भन्छ साइन अप अर्ली फर अ रिड्युस फी। अब जुन चार्ज चाहिँ योभन्दा अगाडिको साथीहरूले अब कति तिर्नु पऱ्यो भने, यदि सिङ्गल हो भने $850 तिर्नु परेको थियो, यदि फ्यामिली हो भने $1100 तिर्नु परेको थियो। अब ड्यु 2021को यदि तपाईँ पनि जो विनर हुनुहुन्छ, तपाईँ पनि लसुटमा भाग लिन चाहनुहुन्छ, तपाईँले पैसा त अवश्य पनि खर्च गर्नुपर्ने हुन्छ। र यदि तपाईँ चाँडै नै यो प्रिलिमिनरी प्रोसेसलाई कम्प्लिट गर्नुभयो भने चाहिँ लसुट तपाईँलाई केही डिस्काउन्ट हुन्छ। र कति डिस्काउन्ट हुन्छ अब हामी हेर्न जाँदैछौँ। फ्रिक्वेन्टली आस्क्ड क्वेसन्समा हामी यहाँ हेर्न सक्छौँ हु इज इलिजिबल टु जोइन एज अ नेम प्लेन्टिफ डी 2021। प्लेन्टिफ भनेको छ एनी डी 2021 सेलेक्टी इज इलिजिबल टु जोइन एज अ नेम प्लेन्टिफ। एज अ प्लेन्टिफको रूपमा चाहिँ जोइन हुनुलाई चाहिँ यदि तपाईँ डी 2021को विनर हुनुहुन्छ भने तपाईँ चाहिँ योग्य हुनुहुन्छ यो लसुटमा सहभागी हुनको लागि। वाट इज द पर्पज अफ दिस लसुट? अब पर्पज चाहिँ यही कुरा छ कि अब सबैले अब भिजा दिलाउने, अन्तर्वार्तासम्म पुर्याउने लक्ष्य नै हो। मैले यो पढिबसिनँ, तपाईँले आफै पढ्नु होला। हाउ डु आई जोइन एज अ नेम प्लेन्टिफ, कसरी जोइन हुने, सबमिट इलिजिबिलिटी क्वेसनर, यो क्वेसन कुरा हामी एकछिनमा गर्नेछौँ। त्यो एउटा फर्म भर्नुपर्छ। इफ आई एम अ नेम प्लेन्टिफ इलिजिबल फर समथिङ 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 भनेको छ। अब यो हेर्नु होला, नेपालका डिबी विनरहरू यो क्याटेगोरी पनि पर्दैनन्। तपाईँ 2020को विनर हुनुहुन्छ भने तपाईँ इलिजिबल हुनुहुन्छ र अरू चाहिँ कुराहरू खासै छैन। वाट आर द लिगल फिज भने चाहिँ अब यहाँ हेर्नुहोस्, फीको कुरा चाहिँ यहाँ माथि भन्यो नि होइन, चाँडै जोइन हुनुभयो भने चाहिँ रिड्युस फी भनेको चाहिँ कति रिड्युस हुन्छ यहाँ चाहिँ हामी देखिहाल्छौँ। यो चाहिँ पहिला यो रिसेन्टली चाहिँ जुन 2020 विनरहरू सहभागी हुनुभएको छ त्यसमा चाहिँ उहाँले चाहिँ $850 डाइरेक्ट तिर्नु पर्थ्यो र $1100 डाइरेक्ट तिर्नु पर्थ्यो प्लेन्टिफ हुनुको लागि। तर अब 2021को लागि चाहिँ एउटा मौका छ। यदि तपाईँ सिङ्गल प्लेन्टिफ हुनुहुन्छ भने चाहिँ $700 चाहिँ पहिला तिर्नुपर्छ, अनि पछि तपाईँको अन्तर्वार्ता सफल भयो अथवा अन्तर्वार्तासम्म पुग्ने अवस्था तपाईँको भयो भने चाहिँ फेरि पछि 300 थप्नुपर्ने हुन्छ। ठिक छ। यदि फ्यामिली बेसमा हुनुहुन्छ भने चाहिँ सुरुमै तपाईँले 1000 तिर्नुपर्ने हुन्छ र पछि चाहिँ अन्तर्वार्ता तय भइसकेपछि तपाईँहरूले चाहिँ फेरि $500 चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस कारणले यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने टोटलमा $1000 तिर्नुपर्छ। यदि फ्यामिली हुनुहुन्छ भने अन्तिमसम्म तपाईँले चाहिँ $1500 तिर्नुपर्ने हुन्छ। यो चाहिँ भाउ चाहिँ बढाएको रहेछ, किनभने सिङ्गल $850 थियो रिसेन्टलीमा र फ्यामिलीमा 1100 थियो भने अब यहाँ चाहिँ 2021 विनरहरूलाई चाहिँ कति पुगेको छ त $1500 पुग्यो फ्यामिलीवालाहरूलाई, सिङ्गलहरू चाहिँ 1000 पुगेको देखिन्छ। तर एउटा बेनिफिट चाहिँ के भइदियो भने यदि यो लसुट चाहिँ सक्सेस भएन भने चाहिँ सिङ्गल हुने तपाईँको 700 मात्रै खर्च हुन्छ, 300 चाहिँ बच्छ। तर अहिलेकोमा त अब त्यो जतिको यदि सफल भएन त्यो सबै खेर जाने देखिन्छ होइन। त्यस कारणले आफ्नै ठाउँ फाइदा आफ्नै ठाउँमा बेफाइदा पनि छ। र फ्यामिलीको केसमा चाहिँ $1000 खेर गए पनि 500 बस्ने देखिन्छ, नत्र चाहिँ $1500 सफल हुने अवस्थाहरू चाहिँ देखिन्छ। अब यहाँ के देखिन्छ भने इफ आई साइन अप अर्ली विल पे रिड्स इनिसियल फी। अब यहाँ भनेको छ होइन, यदि तपाईँले अलरेडी के अरे सुरुमै चाहिँ यो फर्मलाई तपाईँले सबमिट गर्नुभयो भने चाहिँ यस इफ ए सिङ्गल प्लेन्टिफ जोइन्स बाई 31 डिसेम्बर, यो 31 डिसेम्बर भित्रमा चाहिँ यदि तपाईँ जोइन हुनुभयो भने आज अब 20 तारिक हो, 31 डिसेम्बर 2020 भित्र जोइन हुनुभयो भने चाहिँ यो 700 को ठाउँमा चाहिँ तपाईँले कति तिर्नुपर्ने छ, 500 मात्रै तिर्नुपर्ने छ। ठिक छ। र पछि चाहिँ अन्तर्वार्ता सफल भइसकेपछि फेरि 500 तिर्नुपर्ने रहेछ। अब टोटलमा त पैसा उस्तै नै भयो, तर एउटा फाइदा चाहिँ के भयो भने यदि अन्तर्वार्ता सफल भएन भने चाहिँ तपाईँको 700 ठाउँमा $500 मात्रै खर्च हुने भयो, 20-25 हजार चाहिँ पैसा बच्ने देखिन्छ। इन द सेम वे फ्यामिली बेसमा पनि 1000 को ठाउँमा चाहिँ $750 सुरु तिर्दा भयो, तर पछि चाहिँ फेरि 500 ठाउँ चाहिँ 750 तिर्नुपर्ने छ। त्यस कारणले ओभरअलमा के बुझौँ भने यदि लसुट सफल भयो भने चाहिँ तपाईँले तिर्ने पैसामा चाहिँ केही पनि फरक परेन, उत्तिकै नै तिर्नुपर्ने हो। तर इनकेस तपाईँको लसुट सफल भएन भने चाहिँ तपाईँले जति नोक्सानी भोग्नुपर्ने थियो त्यति चाहिँ भोग्नु परेन, अलिकति तपाईँले छुट पाउनु हो, बस त्यति हो है त। फाइदा बेफाइदा तपाईँले विचार गरिसक्नु होला। हाउ विल नेम प्लेन्टिफ बी केप एप्रेज्ड अफ डेभलपमेन्ट्स इन द केस भनेको छ। अब बिचबिचमा हामी कम्युनिकेसन गर्छौँ, लिगल डकुमेन्टहरू सेयर गर्छौँ, रेगुलर अपडेट हामी प्रोभाइड गर्छौँ, चेयरमा कुरा गर्न तयार छौँ र जुम मिटिङहरू चाहिँ हामी अर्गनाइज गर्छौँ भनेको छ। र योभन्दा अगाडिकै 2टा जुम मिटिङ त मैले पनि च्यानलमा राखेको छु, अनलिस्टेड मोडमा छ। तपाईँले चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ त्यहाँ
बाट चाहिँ लिङ्क पाउन सक्नुहुन्छ र त्यो मिटिङमा के कस्ता कुराहरू पनि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। डु ग्यारेन्टी अफ सक्सेस, त्यही हो, ग्यारेन्टी चाहिँ छैन तर पनि हामी प्रयास गर्छौँ भन्ने कुरा नै हो। नो एडिसनल कस्ट इन द इभेन्ट द्याट लर कस्ट डिसिसन इज अनफेभरेबल, ठिक छ। डिप 2020 को बारेमा 21 को बारेमा लिटिगेसन अपडेटको बारेमा मैले तपाईँले भन्न चाहेको मेन कुरा यही नै हो। त्यस कारणले तपाईँले डिसेम्बर 31 भन्दा अगाडि नै तपाईँले यो फर्म चाहिँ भर्नुहोस्, इलिजिबिलिटी क्वेसनर हाउ डु आई जोइन इन दिस लसुट भन्ने चाहिँ कुरा यहाँ थियो होइन। हाउ डु आई जोइन एज नेम प्लेटिभ, त्यसमा चाहिँ सबमिट एलिजिबिलिटी क्वेसनर भनेको छ हो। एलिजिबिलिटी क्वेसनर चाहिँ यो ठाउँ चाहिँ यहाँ क्लिक गर्नुहुन्छ यो फर्म खुल्छ। पहिले डिबी 2020 को विनरहरू पनि यो काम भर्नुभएको थियो, तर यहाँ अहिले चाहिँ यो चाहिँ डिबी 2020 का 21 का लागि चाहिँ यो क्वेसनर हो। त्यस कारणले तपाईँले चाहिँ अब यो फर्म भर्नुहोस् यदि तपाईँ डिबी 2021 का विनर हुनुहुन्छ भने। र म यो फर्म अहिले म भर्दिनँ, तपाईँले चाहिँ भर्नुहोस्, आफ्नो इमेल राख्नुहोस् अनि ट्विटर राख्नुहोस् या त इन्स्टाग्रामको राख्नुहोस्, कुनै एउटा भए हुन्छ। टेलिग्राम त अब नेपाली प्रायः चलाउनु बानी छ, त्यसरी टेलिग्राम राख्नु खासै जरुरी पनि भएन। वाट इज द बेस्ट टेलिफोन नम्बर, तपाईँको आफ्नो फोन नम्बर राख्नुहोस् अनि तपाईँको फुल मेलिङ एड्रेस, तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ फुल मेलिङ एड्रेसमा इमेल एड्रेस हेर्ने कि आफ्नो ठेगाना राख्नुहोस्। तपाईँ मानौँ धरान 5 सुनसरी अर्थात् समथिङ के हो, बिरानर हो कि या त भैरवा कपिल वस्तु कहाँ हो होइन, तपाईँले त्यो राख्नुहोस्। अनि नेक्स्ट गरेपछि यहाँ अरू कुरा पनि भन्नुपर्ने चाहिँ पक्कै हुन्छ, किनभने पहिले डिप 2020 विनरले चाहिँ उहाँले चाहिँ यहाँ थुप्रै कुराहरू हाल्नुपर्ने थियो। तपाईँको आफ्नो केस नम्बर कुराहरू, तपाईँको अहिले प्रोसेस कहाँ पुगेको छ भन्ने कुराहरू, DS2C फर्म सबमिट गर्नुभएको छ कि छैन भन्ने कुराहरू, तपाईँको डेट अफ बर्थको कुराहरू पनि हुनसक्छ। थुप्रै कुराहरू चाहिँ भरेर चाहिँ लास्टमा चाहिँ सबमिट गर्नुहोस्। त्यो सबमिट गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ इमेलमा फर्दर प्रोसेसका कुराहरू चाहिँ पछि तपाईँलाई चाहिँ इमेलमा आउनेवाला छ, ठिक छ। त्यस कारणले अहिलेलाई म यो फर्म भर्दिनँ, तर तपाईँले चाहिँ भरेर कस्तो रेस्पोन्स पाउनुभयो त्यो कुरा चाहिँ मलाई चाहिँ इमेल मार्फत बताउन सक्नुहुन्छ। यो फर्म हामीले भऱ्यौँ र रेस्पोन्स यो पायौँ, स्क्रिन क्याप्चर मलाई पठाउन सक्नुहुन्छ, ताकि मैले पनि बुझौँ के चाहिँ आउँदो रहेछ त होइन। यो फर्म चाहिँ तपाईँले चाहिँ भर्नु होला। र यहाँ इम्पोर्टेन्ट कुरा म तपाईँलाई सधैँ पनि बताउन चाहन्छु, यस्तो फर्महरू कुनै पनि सबमिट गर्दाखेरि तपाईँको इमेल एड्रेस माग्न सक्छ, डेट अफ बर्थ माग्न सक्छ, यो परिस्थिति अनुसार होइन, पासवर्ड नम्बर पनि माग्न सक्छ, तर कुनै पनि इमेलको या त फेसबुक ट्विटर यस्तोको चाहिँ पासवर्ड चाहिँ तपाईँले मागेको हुनु हुँदैन। त्यस कारणले यस्तो कुनै फर्ममा चाहिँ तपाईँको फेसबुकको पासवर्ड यहाँ हाल्नुहोस्, तपाईँको इमेल एड्रेस चाहिँ यो रहेछ तर पासवर्ड के हो, पासवर्ड यहाँ हाल्नुहोस् भन्ने टाइपको फर्मभित्र आयो भने चाहिँ त्यो चाहिँ कहिले पनि तपाईँले नभर्नु होला, त्यो चाहिँ फेक हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो त अब फेक फर्म त होइन, त्यस कारणले मलाई आशा छ तपाईँकै पासवर्ड चाहिँ यो फर्मले चाहिँ पक्कै पनि सोध्नेवाला छैन, ठिक छ। र तपाईँले त्यो फर्म भर्नु होला। र अपकमिङ भिडियोजमा चाहिँ हामी चर्चा गर्नेछौँ लसुटमा सहभागी हुनलाई तपाईँले कस्तो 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 कुरामा चाहिँ ध्यान दिनुपर्छ र फर्दर प्रिपरेसन चाहिँ के गर्नुपर्छ त्यो कुराहरू बारेमा अझ विस्तृत हामी चर्चा गर्नेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस्। हामी फेरि भेट्नेछौँ, तपाईँलाई म अल द बेस्ट भन्न चाहन्छु। तबसम्मलाई नमस्ते, जय नेपाल।